हेलो एन्ड नमस्कार टु एभ्रिवान वेलकम ब्याक टु माई च्यानल आउनुहोस् आजको भिडियोमा हामी डिस्कस गर्दैछौँ म्याट्रिक्स मल्टिप्लिकेसनसँग रिलेटेड एउटा प्रब्लम सल्भ गर्दैछौँ। अब त्यसको लागि हामीलाई यहाँ गिभन क्वेसन चाहिँ यस्तो छ, इफ ए भन्ने एउटा म्याट्रिक्स छ र बी भन्ने अर्को म्याट्रिक्स छ। अब हामीलाई यो ए र बीलाई मल्टिप्लाई गरेर भ्यालु फाइन्ड आउट गर्नु छ, ए र बीलाई मल्टिप्लाई गर्नु छ। ओके, म यसलाई एकचोटि लेखिरहेको छु। यो हियर हामीसँग के छ भन्दा ए को भ्यालु र बी को भ्यालु हामीलाई गिभन छ। सो ए र बी को भ्यालु हामीले यहाँनिर पेस्ट गर्यौँ। सो ए र बी को भ्यालु आयो। ए र बी को भ्यालु आइसकेपछि सबभन्दा फर्स्टमा हामीलाई के थाहा हुनुपर्छ भने यो म्याट्रिक्सहरूको चाहिँ अर्डर थाहा हुनु पर्यो। यसको अर्डर भनेको 3x3 म्याट्रिक्स हो। यो भनेको 3वटा रो र 3वटा कोलम भएको। यो चाहिँ 3वटा रो र एउटा कोलम भएको म्याट्रिक्स हो। रो भनेको यसरी हेर्छौँ हामी। सो यो रो हो भने, अनि यदि यसरी हेऱ्यौँ भने यो चाहिँ हाम्रो कोलम भयो। सो रो र कोलम। सो अनि यहाँ कतिवटा रो छ त भन्दा 3वटा रो र 3वटा कोलम छ फर्स्ट म्याट्रिक्समा, ए म्याट्रिक्समा। र बी भन्ने म्याट्रिक्समा चाहिँ 3वटा रो र एउटा कोलम छ। र म्याट्रिक्स मल्टिप्लिकेसन गर्नुभन्दा पहिला के थाहा हुनुपर्छ भने यो जुन पछिल्लो नम्बर छ, यो फर्स्ट म्याट्रिक्सको पछिल्लो नम्बर र सेकेन्ड म्याट्रिक्सको यो अघिल्लो नम्बर, यिनीहरू इक्वल भयो भने मात्रै मल्टिप्लाई गर्न सकिन्छ। यदि यिनीहरू इक्वल भएन भने हामी यिनीहरूलाई मल्टिप्लाई गर्न सक्दैनौँ, अर्थात् मिल्दैन, मल्टिप्लिकेसन हुँदैन। त्यसको मतलब यदि हामीसँग दुईटा म्याट्रिक्सहरू छ, जस्तै 1 2 3 र अर्को म्याट्रिक्स छ, त्यो अर्को म्याट्रिक्स चाहिँ सपोज यस्तो खालको म्याट्रिक्स छ जुन चाहिँ अब यहाँ 1 2 5 3 यस्तो टाइपको म्याट्रिक्स आयो भने यसको अर्डर भयो 3/3 र यसको अर्डर भयो 2/2 भनेपछि यसको यो लास्टको नम्बर 1 र यसको फर्स्टको नम्बर 2 भएको भएर यो इक्वल नभएको भएर यिनीहरू चाहिँ एकअर्कामा मल्टिप्लाई गर्न सकिँदैन, अर्थात् मल्टिप्लाई हुँदैन। ओके, त्यसैले मल्टिप्लाई गर्नको लागि के हुनु पर्यो त भन्दा कुनै पनि एउटा जुन म्याट्रिक्स छ, दुईटा म्याट्रिक्स छ, त्यसको अर्डरमा पछिल्लो नम्बर र पछिल्लो म्याट्रिक्सको अघिल्लो नम्बर यिनीहरू इक्वल हुन जरुरी छ, अनि मात्रै मल्टिप्लिकेसन हुन्छ। ओके, त्यसो भए अब हामी यहाँ यसलाई मल्टिप्लाई गर्न गइरहेछौँ। यो दुईटा म्याट्रिक्सहरूलाई हामी मल्टिप्लाई गर्दैछौँ। ओके, सो अब यहाँ मल्टिप्लाई गर्नको लागि हामी यसलाई लेखिरहेछौँ। यो हाम्रो मल्टिप्लिकेसनमा सिम्पली मैले यो एबीको भ्यालु यहाँ पेस्ट गरेँ। ओके, यो एबीको भ्यालु मैले यहाँ पेस्ट गरेँ, सरी। ओके, सो एबीको भ्यालु मैले यहाँ सरी पेस्ट गरेँ र यो हाम्रो एबीको भ्यालु यसरी आयो। एबी भनेको भ्यालु भन्नाले ए र बीलाई मल्टिप्लाई गरेर राखेको, ए भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्सलाई एकै ठाउँमा राखेको। यसरी मैले राखेँ। अब यसलाई म मल्टिप्लाई गर्दैछु। ओके, अब मल्टिप्लाई गर्दैछु। मल्टिप्लाई गर्दाखेरि हाम्रो यो चाहिँ कति आउँछ त भनेर हेरौँ। मल्टिप्लाई गर्दा अर्को कुरा के थाहा हुनुपर्छ भने हाम्रो जुन म्याट्रिक्स, रिजल्टेन्ट म्याट्रिक्स, जब जुन आउनेवाला म्याट्रिक्स हो नि, त्यो म्याट्रिक्स चाहिँ कति बाई कतिको अर्डर हुन्छ भन्ने कुरा थाहा हुन्छ। यहाँ यो चाहिँ हाम्रो छ 3/3, अनि यो चाहिँ हाम्रो छ 3/1 को, अनि यो 3 र 3 जुन सर्कल गरेँ मैले, यिनीहरू क्यान्सल हुने हो र बाँकी बस्यो। अब आउने म्याट्रिक्स चाहिँ कतिको हुन्छ त भन्दा अब आउने म्याट्रिक्स चाहिँ 3/1 को हुन्छ, 3/1। ओके, सो हाम्रो अब आउने म्याट्रिक्स चाहिँ 3/1 को हुन्छ है त। यति कुरा तपाईँले बुझ्नु पर्यो। अब यो मल्टिप्लिकेसनको लागि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ म्याट्रिक्सको एलिमेन्ट्सहरूले हामीलाई सजिलैसँग मल्टिप्लाई गर्न सिकाउँछ। हाम्रो म्याट्रिक्स भनेको 3वटा रो र एउटा कोलमवाला हो भनेपछि यो A11 अनि A21 र A31 वाला हाम्रो म्याट्रिक्स आउनेवाला हो। यस्तो खालको म्याट्रिक्स चाहिँ हाम्रो रिजल्टेन्ट म्याट्रिक्स भनेको 3टा रो र एउटा कोलमवाला म्याट्रिक्स चाहिँ यस्तो आउँछ। यो फर्स्ट एलिमेन्टले हामीलाई के भन्छ? फर्स्ट रो फर्स्ट कोलम भन्छ। अनि त्यसपछि यसले हामीलाई भन्छ फर्स्ट रो सेकेन्ड रो फर्स्ट कोलम भन्छ।
र यसले हामीलाई थर्ड रो फर्स्ट कोलम भनेर बुझाउँछ है। एउटा मात्रै कोलम छ, त्यही भएर फर्स्ट कोलम भनिरहेको। अब यसलाई मल्टिप्लाई गर्दा कति आउँछ हेरौँ। मल्टिप्लाई गर्ने तरिका चाहिँ के हो भने, यसलाई मल्टिप्लाई गर्ने तरिका पनि हेरौँ है त। यसलाई मल्टिप्लाई गर्ने तरिका भनेको, हामी सिम्पली यो जुन फर्स्ट एलिमेन्ट छ यसले हामीलाई के भनिरहेछ भने, फर्स्ट रो र फर्स्ट कोलमलाई मल्टिप्लाई गर्नुहोस् भन्छ। ओके, फर्स्ट रो र फर्स्ट कोलमलाई मल्टिप्लाई गर्नुहोस् भनिरहेछ। त्यो भनेको के भन्न खोजेको भनेर यहाँ हेरौँ। के भन्न खोजेको भने, हामीलाई यहाँ यो फर्स्ट रो र यो फर्स्ट कोलम, एउटा मात्रै कोलम छ त्यसैले फर्स्ट कोलम, यसलाई मल्टिप्लाई गर्नुहोस् भनेको हो। ओके, भनेपछि हामी मल्टिप्लाई गर्दैछौँ अब। र मल्टिप्लाई गर्दा यो एलिमेन्ट्सहरू भनेको जेरो र यो जुन जेरो छ नि, यो जेरो र अनि यो 2 लाई मल्टिप्लाई गर्ने हो। ओके, सो जेरो र 2 लाई मल्टिप्लाई गऱ्यौँ, 0 इन्टु 2 प्लस, अब यो 1 र सेकेन्ड एलिमेन्ट है, 1 र 2 लाई मल्टिप्लाई गर्ने। ओके, सो कति भयो त, 1 इन्टु -2 है त, -2 छ नि, अनि प्लस अब 1 इन्टु 3। यसरी फर्स्ट रो, यो जुन फर्स्ट रो फर्स्ट कोलम वाला काम सक्यो। अबको हाम्रो कन्सर्न भनेको सेकेन्ड रो फर्स्ट कोलमलाई मल्टिप्लाई गर्नुहोस् भन्छ। सेकेन्ड रो फर्स्ट कोलमलाई मल्टिप्लाई गर्ने रे। अब सेकेन्ड रो फर्स्ट कोलम, ओके, कुन चाहिँको सेकेन्ड रो त भन्दा, हामीलाई सेकेन्ड रो चाहिँ यो सेकेन्ड रो हो, अनि यो त कोलम त एउटै मात्रै छ त्यसैले फर्स्ट कोलम। यसको एलिमेन्ट्स पनि माथि गरेको जस्तै सेम तरिकाले हामी मल्टिप्लाई गर्छौँ। भनेको फर्स्ट यो नम्बर र अनि फर्स्ट नम्बर, फर्स्ट नम्बर, सेकेन्ड नम्बर र थर्ड नम्बर मल्टिप्लाई गरेर जोडेर राख्ने हो। ओके, पहिला फर्स्ट नम्बर, फर्स्ट नम्बर भनेको 1 इन्टु 2। ओके, 1 इन्टु 2 लाई मल्टिप्लाई गरेर राख्यो, 1 इन्टु 2 प्लस, अर्को भयो 0 इन्टु -2 प्लस 2 इन्टु 3, र लास्ट रोमा हाम्रो 1। अब हेर्नु त, लास्ट रोसँग मल्टिप्लाई गऱ्यो भने हाम्रो लास्ट रोसँग मल्टिप्लाई गर्दा आउने, यसलाई हटाएर अब लास्ट रोलाई लियो भने, लास्ट रो भनेको यो भयो। लास्ट रोलाई लिँदाखेरि भ्यालु कति आउने भयो त भन्दा, 1 इन्टु 2 प्लस 2 इन्टु -2 प्लस 0 इन्टु 3। यसरी हाम्रो म्याट्रिक्स बन्ने हो। ओके, म्याट्रिक्स यसरी बन्यो। यो म्याट्रिक्स बनिसकेपछि यसलाई सल्भ गरेर राख्दा कति आउने भयो त भन्दा, 0 प्लस -2 प्लस 3, 2 -0 प्लस 6, 2 -4 प्लस 0। यो स्टेप नलेखे पनि खास फरक पर्दैन, तपाईलाई सजिलो हुन्छ भने एकैचोटि अर्को स्टेपमा जान सक्नुहुन्छ। त्यसो भए कति आउने रहेछ त भन्दा, सबभन्दा फर्स्टमा आयो हाम्रो 1, अनि सेकेन्डमा आयो हाम्रो 6 र 2 गर्दाखेरि 8, अनि लास्टमा आयो -2। यसरी हामी यसरी मल्टिप्लिकेसन गर्छौँ, अर्थात् हाम्रो मल्टिप्लिकेसनको भ्यालुहरू हामी यसरी क्याल्कुलेट गर्छौँ। ओके, सो अब हामीले ए र बीलाई यसरी मल्टिप्लाई गरेर भ्यालुहरू क्याल्कुलेट गऱ्यौँ। ओके, भिडियो यति मात्रै। अर्को भिडियोमा फेरि हामी डिस्कस गर्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। भिडियो मन पर्यो भने यसलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।